बिहारको सालो चला त्यसलाई चाहिँ बङ्गला पनि भन्छ त्यो बङ्गलामा यति मैले एक्सर्साइज गरेँ कि कमसेकम मैले योभन्दा पहिलो एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो यो टाइम चाहिँ गर्नुभएको थिएन बरु यो साल चाहिँ गर्नुभएको चाहिँ म सायद बिहारको साल हुन्छ होला यही भाउजू हो कि अर्को भाउजू आज अचल कति साल 77 78 मास गरौँ त्यस्तो छैन र म ढाट्ने मान्छे पनि होइन तर थोरै व्यस्तताको कारणले पनि त्यो आलताल भइरहेको छ र यो वर्ष त कोरोनाको कारणले घरभित्रै मात्रै थुनियो र अब 78 चाहिँ त्यो बाटो खुल्ला कि भनेर तपाईँहरूको क्वेसन यो बाटो पनि मुक्ति पाउँछु भन्ने मैले आशा लिएको छु दाइ घरभित्र थुनिँदा एकजना कोही होस् भन्ने चाहिँ कतिको भयो साथी बहुत महसुस भयो नत्र म लोन्लीमा एकदम विश्वास राख्ने मान्छे थिएँ तर त्यो अनुभव भयो तर सजिलो चाहिँ के भने मेरो घर पछाडि चाहिँ एउटा ठुलो बङ्गला छ त्यसलाई चाहिँ भूत बङ्गला पनि भनिन्छ त्यो बङ्गलामा यति मैले एक्सर्साइज गरेँ कि कमसेकम मैले मेरो शरीरलाई मेन्टेन गर्ने मौका चाहिँ मिल्यो फेरि तर एक्लो महसुस हुँदा चाहिँ कोही न कोही चाहिने चाहिँदो रहेछ भन्ने महसुस चाहिँ पक्कै भयो त्यो त ठ्याक्कै चाहिँ मजाले बसेर हेर्नु पाएको छैन तर टुक्रा टुक्रा कहीँ न कहीँ सामाजिक सञ्जाल युट्युब मार्फत हेरिरहेको छु टुक्रा फ्रान्चाइज भित्रिनु झनै सुखद हो र सङ्गीतमा केही गर्छु भन्नेहरूको लागि त्यो ठुलो प्लेटफर्म हो योभन्दा पहिलो एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो यो टाइम चाहिँ गर्नुभएको थिएन बरु यो साल चाहिँ गर्नुभएको चाहिँ म सायद फ्री फ्री नै थिएँ जस्तो लागेको थियो तर एकचोटि सिटिङ भयो सुशील नेपालजीसँग एकचोटि सिटिङ भयो त्यसपछि फेरि खुल्ला जस्तो पनि भयो ठ्याक्कै मेरो एउटा खोटाङ र एउटा पाँच थर प्रोग्राम गरेर सो भइरहेको थियो र दुबईकोसँग मेरो कुरा झन्डै झन्डै मे 10th लागि ओके भइसकेको हुनाले बा केही हुन्छ कि जस्तो लागेको थियो तर भेट्दै रहेछु त्यो सेकेन्ड एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो जस्तै सञ्जोग राईको हेरेकोर अनि करण गजमेर किरण गजमेरको पठाउनु भएको थियो मलाई केही गर्नुभएको थियो किनकि मेरो भुटनिज कम्युनिटी भुटनिज नेपाली कम्युनिटीसँग मेरो अत्यन्त राम्रो सम्बन्ध भएको कारणले मलाई त्याग गर्नुभएको थियो उहाँको हेरेँ र मेरै सहयोगी भाइ हुनुहुन्छ ईशान राई उहाँ र अरू हेरेँ मैले एक दुईवटा टुक्राहरू राम्रो लाग्यो उसको गीत चोइस पनि राम्रो लाग्यो प्रस्तुति दमदार थियो यो म त यस्तो छ मलाई त कसैले नाम जोडिदिँदा ऊ खुसी हुन्छन् म खुसी हुन्छु भने वाइ नट कि तपाईँहरूले मायाले प्यारले त्यो स्नेहले सम्बोधन गर्नुभयो मेरो जोडिरहन्छ खै किन हो त्यो सायद तपाईँहरूको आशीर्वाद होला त्यो तर यसमा तुक चाहिँ केही पनि छैन हामी असल मित्र हौँ त्यति मात्र राम्रै हुनुहुन्छ तपाईँहरू सबै राम्रै हुनुहुन्छ म राम्री राम्रोको त तारिफ गर्ने मान्छे पऱ्यो फेरि थ्याङ्क यू हस् थ्याङ्क यू सबैलाई चियर्स ल यो सेलिब्रेसन सबैलाई के के चाहिन्छ माग्नु होला म तपाईँहरूको सँग एक एक सेल्फी पनि खिचिदिनेछु थ्याङ्क यू दाइ माग्नु भन्नुभयो एउटा भाउजू भाउजू तपाईँहरूको आशिष लागोस् दाइ कति वर्ष म त 18-17 भाउजू चाहिँ मैले अघि कसले के भन्दै थियो विशाल हसिनले हो 23 पुगिसक्यो बिहा रोकिने भन्दै थियो कति वर्ष पुग्दै हुनुहुन्छ
करंट क्लब पुगेका गीतहरु प्रस्तुत गर्नेछु र तपाईहरु रमाइलो गर्नु भएको छ त्यहाँ विश्व मदन विशाल राइज किङबाट आउ भने चारवटा गीतहरु प्रस्तुत हुनेछ वहाकै आफ्नो मन्त्रीका साथमा वन्स अगेन लेडीज एन्ड जेन्टलमेन यो ट्रेन्ड सेटिङका लागि यो एउटा रेकर्ड होल्डिङ इन पोसेसन वाले राख्नु भएको जसको लागि वन्स अगेन अ बिग ह्यान्ड फर राइज फर राइ थैंक यू मैले बोलिरहन जरुरत थालिन किनकि यति मिठो बोलदिनु भएको छ यति मिठो व्याख्या गर्दिनु भएको छ सम्पूर्ण पत्रकार मित्रहरुलाई स्वागत छ र यो प्रेस मिट जस्तै पनि र यो खुशियाली सेलिब्रेट हो धेरैले भने के हो भने तपाईहरु बा उपस्थित नहोला भनेर पनि यो सरप्राइज भनेको सरप्राइज शब्द पनि हो मैले नगर्न पनि खोजेको यो सेलिब्रेसन तर धेरै साथीहरुले फेरि के भन्नु भने यो इतिहास पनि हो र यो प्रथम पटक पनि हो र यो रेकर्ड पनि हो कि पाँच दिनको अन्तरालमा एउटै सिङ्गर्सको करोडको क्लबमा मेम्बर हुनु निकै गाह्रो पर्छ भनेपछि नेपाली गीत सङ्गीतको उपलब्धि हो भनेपछि मैले यसलाई तपाईँहरूको खुसी मेरो खुसी मानेको छु र नेपाली गीत सङ्गीतको जित मानेको छु र आज प्रथम गीत चाहिँ तपाईँहरूलाई दर्शन नमस्ते पाँचबाट प्रस्तुत गर्दैछु कृपया ट्रेक बजाइदिनु होला यो शब्द राजन मुकारुङको र सङ्गीत मेरै हो र यसलाई चाँडै नै हुरुक्कै भएमाका डाइरेक्टर किरण चामलिङ राईले निर्देशन गर्दै हुनुहुन्छ एकदम गीत सुन्ने कार्यक्रम छैन अब भाउजू चाहियो एउटा मात्र त्यति हो अरू त सबै कम्प्लिट छ कम्प्लिट भन्दा पनि बजाइदिन एउटा मात्रै अभाव छ भाउजूको त्यो त सबैले भनिदिनु भएको छ सो हियर वी गो सो आई विल गिव यू अ काउन्ट डाउन सो म यसो गर्छु सबैभन्दा ज्येष्ठ र पार्को ओके मेरो दाजु सुभाष ढकाल दाजुलाई सर्वप्रथम केक खुवाउन चाहन्छु अल राइट मनोरञ्जनको क्षेत्रमा साप्ताहिक कान्तिपुर साप्ताहिकमा लामो समय दुई दशकभन्दा बढी यो सर्वोत्तम नारी मासिकमा पनि रहनुभएका दिग्गज विशिष्ट व्यक्तित्व पत्रकार आधुनिक राई सुभाष ढकाल पनि यहाँ हुनुहुन्छ उहाँलाई पनि म दाजुलाई स्टेजमा आमन्त्रण गर्छु मेरो आदरणीय दाजु पनि यहाँ आउनु भएको छ सर्वप्रथम मेरो दाजु भएको हुनाले र यहाँ तपाईँहरूभन्दा सबै हामी एकदम एकदम हामीले सम्मान गर्नुपर्ने व्यक्तित्व र अहिले त अनलाइनभित्र आबद्ध हुनुहुन्छ nepalpost.com अहिले हाल सम्भव यस राइट All right, once again, sabhi ko a big hand. Good luck, Ali. Thank you very much. Varishtha patrakar, pahila rangkarmi, Subhash Ghakal ji. One announcement, sir. Lahar Dajyo! यसरी खुवाए कि सबैजना आउनु होला एक एकजना अलराइट सो यसलाई